Indigenous voice. संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको रोइथानी विश्वविद्यालय सम्भाव्यता अध्ययन समितिले आफ्नो मस्यौदा प्रतिवेदन तयार गरेको छ। सो मस्यौदामाथि शनिबार सरकारवालाहरूसँग छलफल भएको छ। मस्यौदा समितिका संयोजक डाक्टर मानबहादुर विश्वकर्माले समितिले तयार गरेको अध्ययनमा रोइथानी विश्वविद्यालय स्थापना गर्न सके पढाइलाई उत्पादनसँग जोड्ने राज्यलाई आर्थिक हिसाबमा सहयोग पुग्ने युवा पुस्तालाई रोइथानी ज्ञान र सिप सिकाउने लगायतका सम्भावना रहेको जानकारी गराउनुभयो। उहाँले रोइथानी विश्वविद्यालय अन्य विश्वविद्यालयभन्दा फरक हुने र यसमा खुल्ला पाठ्यक्रमको विकास गर्ने बताउनुभयो। नेपाली सांस्कृतिक सम्पदाहरूको सर्वेक्षण अध्ययन एवं अनुसन्धान गरी तिनीहरूको वैज्ञानिक तथा प्रमाणिक तथ्य विश्व सामु उजागर गर्ने र तिनीहरूको चाहिँ पेटेन्ट राइट र इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ दर्ता गर्ने त्यो त्यो त्यसमा सघाउने भनौँ न दर्ता त अब विश्वविद्यालय आफैले के गर्ला त्यसको लागि अनुसन्धान गरेर सघाउने कुरा चाहिँ यसले गरेको छ। आर्थिक अवस्थाले गर्दा शिक्षाबाट वञ्चित विद्यार्थीहरूलाई रैथाने शिल्पकला तथा संस्कृतिको अध्ययनमा संलग्न गराई जीवनोपयोगी गुणस्तरीय शिक्षा प्रदान गर्ने यो चाहिँ अरू शिक्षा यो हाम्रो मूल प्रभावीकरणको शिक्षाबाट ऊ वञ्चित भयो भने छुट्यो भने पनि ड्रप आउट भयो भने पनि त्यसलाई फेरि एउटा सेकेन्ड चान्स अफ एजुकेसन यस मार्फत चाहिँ उपलब्ध गराएर ऊ फेरि एउटा असल नागरिक बनाउने चाहिँ यसले गर्छ भन्ने छ। विश्वविद्यालय स्तरका अनुसन्धानबाट रैथाने कला कौशलको विकास गरी आधुनिक जीवन शैलीसँग मेल खाने गरी स्थानीय कच्चा पदार्थबाट विविध बहुमूल्य वस्तु बनाई ती वस्तु र शिल्प कलाको प्याटेन्ट दर्ता गराई बजारमुखी बनाउने भनिएको छ। अघि भने जस्तो नेपालको मौलिक ज्ञान कला संस्कृति जस्ता सम्पदाको अध्ययन गर्न विदेशी विद्यार्थीहरूलाई पनि आकर्षण गर्ने भनेर चाहिँ भनिएको छ। यो चाहिँ उच्च शिक्षा आयोगले दिएको चाहिँ सिफारिस पनि हो। त्यस कारणले हामीले यदि यस्तो संस्कृति बहुसंस्कृतिको अध्ययन गराउन थालियो भने विदेशबाट पनि विद्यार्थीहरू अनुसन्धानकर्ताहरू आउँछन् भन्ने चाहिँ छ। अब यसको संस्थागत ढाँचा चाहिँ कस्तो हुनेछ भने यो विश्वविद्यालय समुदायमा आधारित गुठियारी ढाँचामा स्थापना गरिनेछ। शैक्षिक गुठीको कुरा अहिले बजेटले पनि बोलेको छ। त्यहाँ चाहिँ स्कुलहरूलाई शैक्षिक गुठीको रूपमा लाने भनेको छ तर हामीले यो विश्वविद्यालय नै एउटा गुठियारी ढाँचामा चाहिँ सञ्चालन गर्नेछ भनेर भनिएको छ। र गुठियारमा चाहिँ को को हुनेछन् त भन्दा नेपाल सरकार प्रदेश सरकार स्थानीय तह र तिनका चाहिँ सम्बन्धित निकायहरू विभिन्न सामुदायिक सङ्घ संस्थाहरू व्यावसायिक प्रतिष्ठानहरू र व्यक्तिहरू समेत यसका गुठियार बन्न सक्ने गरी यसको चाहिँ संरचना बनाइनेछ भनेर चाहिँ भनिएको छ। उक्त समितिले तयार पारेको मस्यौदामाथि विभिन्न सङ्घ संस्था लगायत सरकारी निकायका प्रतिनिधिहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले देशभरका परम्परागत ज्ञानलाई उजागर गर्ने उद्देश्यले विश्वविद्यालयको स्थापना गर्नु सकारात्मक भएको धारणा राख्नुभयो। उहाँले आदिवासी जनजातिको आफ्नै भाषा हुने र त्यस भाषामा ज्ञान हुने भएकाले रैथानीले यी विषयलाई समेट्न सकिन्छ कि सकिन्न भनेर प्रश्न हुनु आवश्यक रहेको बताउनुभयो। आदिवासी विश्वविद्यालय स्थापना गर्नु भन्ने चाहिँ सरकारले सिफारिस गरिसकेका छ। है अहिले पनि सातै प्रदेशमा हामीले धेरै आदिवासी यो आयोगले के गरिदियो भने आदिवासी जनजातिको ज्ञान चाहिँ धेरै देखियो। त्यस कारणले आदिवासी जनजाति ज्ञान प्रवर्धन गरेर उत्पादनमा पनि टेवा पुग्ने भएको र देशलाई नै समृद्ध बनाउने भएको हुनाले यो गर्नु भनेर हामीले अहिले पनि सातै प्रदेशलाई हामीले गरिसकेका छौँ र तिन चारवटा भिसीहरूलाई र शिक्षा मन्त्री स्वयंलाई ल्याएर चाहिँ हामीले ज्ञान सम्मेलन भनेर तिन दिन पनि गरायौँ। त्यस कारणले यसमा चाहिँ के भने यो औचित्य छ कि छैन हुन्छ कि हुँदैन भन्ने विषय चाहिँ म भन्दै भन्दिनँ। यो औचित्य छ त्यस कारणले यो मैले भने हो र यो कार्यक्रम चाहिँ सुरु गरेकोमा अब संस्कृति मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। अब संयोजकज्यूले चाहिँ गर्नुभयो यो विश्वविद्यालय स्थापना भयो भने हाम्रो आयोगले सिफारिस गरेको एउटा सिफारिस कार्यान्वयन भयो भनौँ न। त्यस कारणले यसलाई चाहिँ योतिर जानुपर्छ भन्ने लाग्छ। अब फाइनल्ली चाहिँ यसको जुन मोडेल छ नि स्थापनाको होइन स्थापनाको मोडेल चाहिँ हाम्रो उमेसीहरू जस्तो मान्छेले अलिक गर्नुपर्छ भनेर तपाईँ के हो भने यो सरकार चाहिँ अहिले के हेर्दो रहेछ भने आर्थिक व्यवहार पर्छ पर्छ भने त्यसलाई नगारिदिइहाल्नु रहेछ। यो युनेस्कोले आदिवासी के अरे युनियनले चाहिँ आदिवासी दशक सम्बन्धी चाहिँ 2022-32 गरेको अहिले 23-24 लागिसकेको आयोगले एक वर्ष अगाडिदेखि गरेको फेरि फाइल आएर यहाँ संस्कृति मन्त्रालय गरिदियो त्यो कहाँ छ भनेको अहिले अर्थमा छ। त्यस कारणले यो अलिकति हामी यसको छुट्टै कुरा गर्नुहोला किनभने यो आर्थिक रूपले भार पर्छ भनेर राज्य पन्सी नै होइन यसले कतिको काम गर्छ भन्ने के
यसैगरी राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले आदिवासी ज्ञान र सिपको कुरा गर्दा महिलाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले रैथानेभित्र कुन कुन समुदाय पर्छ भनेर प्रश्न हुनुपर्ने बताउनुभयो। रैथानेभित्र चाहिँ को पर्ने, कुन कुन समुदाय पर्ने भन्ने बारेमा चाहिँ अझ हामीले थाहा पाउनु पनि पर्ने विषय छ। अघि नै यहाँ प्रागेज्यूले भन्ने सन्दर्भमा आयो कुरा होइन, एकातिर पिछडा वर्ग भन्ने कुरा छ, सीमान्तकृत पनि भन्ने कुरा छ होइन, अब राउटेहरू रैथानेभित्र पर्ने कि नपर्ने होइन, त्यसै गरी चाहिँ गाइने वादी समुदायहरू यो रैथानेभित्र पर्ने कि नपर्ने होइन, लगायत यहाँ चाहिँ अब थारू धिमालहरू कुन समुदायभित्र पर्ने होइन, रैथानेभित्र पर्ने कि नपर्ने, यस्ता चाहिँ हाम्रा थुप्रो चाहिँ आदिवासी जनजाति अब सीमान्तकृत पनि भनिन्छ, पिछडा पनि भनिन्छ, हाम्रा यति धेरै समुदायहरू छन्। अहिले पनि हाम्रो आदिवासी जनजाति आएको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हामीले आदिवासी जनजाति भनेर भन्दाखेरि हाम्रो दुईवटा हातका औँलैभित्र अटाउनेलाई मात्रै हामीले धेरै ठाउँमा पुकारिरहेका हुन्छौँ, सम्बोधन गरिरहेका हुन्छौँ, सहभागिता त्यस्तो भइरहेको चाहिँ हाम्रो छ मेजोरिटी। त्यसो भएको हुनाले यो जुन सोच आयो, जुन कन्सेप्ट अवधारणा आयो, एकदमै खुसी लागेको छ। र जसरी अहिले यहाँ अध्यक्षज्यूले यो चाहिँ एउटा होइन हाम्रो कला संस्कृतिको यो एउटा चाहिँ सबै हिसाबले यो एउटा अनुसन्धानको केन्द्र पनि हुन्छ, सङ्ग्रहालय पनि हुन्छ, यो उत्पादनको केन्द्र पनि हुन्छ भन्ने किसिमले भन्नुभएको चाहिँ सबै कुरा एकदमै हामीले यसलाई जसरी अहिले सैद्धान्तिक रूपमा प्रस्तुत भयो त्यसै गरी हामीले सञ्चालन गर्न सक्यौँ भने निश्चितै यो एकदमै राम्रो कुरा हो र खुसी लागेको छ। कार्यक्रममा रोइथाने विश्वविद्यालय सम्भाव्यता अध्ययनका सदस्य भोगिराज चामलिङ र राजन मुकारुङले नीतिगत समीक्षा र औचित्यका बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट भने रोइथाने विश्वविद्यालय नाम राख्नुभन्दा आदिवासी विश्वविद्यालय अथवा अन्य नाम राख्न समेत सुझाव दिएको छ। कार्यक्रममा थारू आयोगको अध्यक्ष विष्णु थारू, शिक्षा मन्त्रालयका शाखा अधिकृत नगेन्द्र दाहाल, नेपाल प्रज्ञा प्रतिष्ठान, मातृभाषा विभागका सदस्य डाक्टर तारामणि राई लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो। इन्डिजिनियस भोइस।